विश्वासी गणहरूलाई जय मसी भन्न चाहन्छु र जसले हेरिरहनु भएको छ यस हाम्रो कार्यक्रम विशेष आयोजक प्रति पनि म धन्यवाद चढाउँछु। एउटा कोभिड-19 का जुन कुराहरू आए धेरै विश्वासी बीचमा चिनापछि गराए। कोभिड-19 का जति कुराहरू आए धेरै विश्वासीलाई परिचित गराए। यसमा चाहिँ म पनि खुसी छु र अचानक यो कुराहरू आयो। अब के गर्ने, अचानक यो कसैले सोचेको थिएन। तर विश्वासी जसले बाइबल पढ्छ उसलाई चाहिँ पहिले नै थाहा थियो, किन बाइबलमा त्यो एउटा पुस्तक हो परमेश्वरको, जहाँ भविष्यवाणी मत्ती 24 अध्यायमा प्रभु यीशुले गरिसक्नु भएको छ। अन्तिम दिनमा महामारी आउँछन्, भूकम्प आउँछन्, अब के आउँछ, अनिकाल आउँछ, त्यसपछि एकदम जाति जातिको विरुद्धमा राज्य राज्यको विरुद्ध, यी सबै कुरा चाहिँ बाइबलमा प्रष्टै बताइएको छ। यसकारण कोरोनाको त्रासले सबैलाई सतायो, कोरोनाको त्रासले सबैजना डराए, तर क्रिस्चियनहरू चाहिँ डराएनन्। किन डराएनन्? यशाया 41 अध्यायको 10 पदमा परमेश्वरले भन्नुभयो, नडरा, म तेरो साथ छु। जब सर्वशक्तिमान परमेश्वरले नै नडरा भन्नुहुन्छ भने त्यो डराउने त क्रिस्चियनै होइनन्, होइन? यसकारण आज क्रिस्चियनहरू डराएनन्। सबले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिएका छन्, सबले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिएका छन्। नसक्ने कोठाभित्र बसेर प्रार्थना गरेका छन् देशको सुरक्षाको लागि र आफ्नो नेपाली दाजुभाइहरूको लागि र विश्वको लागि नै सुरक्षाको लागि प्रार्थना गरेका छन्। किनभने जसको हामी सेवा गर्छौँ उहाँ मुर्दाहरूका ईश्वर होइन, उहाँ जीवितहरूका ईश्वर हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। अब जुन दिन लकडाउन सुरु भयो, लकडाउनमा अब के गर्ने, सबैलाई अब सल्लाह गर्ने त विषय नै भयो। हल्ला यहाँ सल्लाह गरेर हल्ला गर्ने त भएन। अब मैले जानेको कुरा के गर्छु त, मैले हप्ताको सेनिटाइजर बनाइहालेँ, ड्रम सेनिटाइजर बनाएँ। मेरो आफ्नो एम्बुलेन्स भएको कारणले गर्दा म जहाँ पनि जानु पाएँ र सबै मुलुकमा म भिजिट गर्न पाएँ। विशेष सरकारी कार्यालयमा कार्यरत प्रहरी दाजुभाइ, आर्मीकाहरू र सरकारीमा द्वारा खटिनुभएका उहाँलाई चाहिँ मैले सेनिटाइजरको रूपमा सेनिटाइजर, साबुन र ग्लोभ्सहरू अनि मास्क, साथसाथमा चिसो पनि बढ्दै हिँडेँ। तर अब त्यो बिस्तारै सिधेपछि त रासन पानीले निकै सताउन थाल्यो। अब के भने यतिलाई सल्लाह गरेर पैसा छ भनेर सोध्ने त कुरा आउँदैन। अनि हामी विशेष घर परिवारबाट विशेष बुढाबुढीमा भनौँ न सल्लाह भइहाल्यो क्या। यसकारण जतिजना श्रीमान श्रीमती हुनुहुन्छ यति बेला हुनेछ नि त काम। बुढीले बुढालाई सहयोग गरिहाल्ने, लु गरौँ भनेपछि म त झन् त्यतिकै गर्न चाहिरहेको, श्रीमतीले लु गरौँ भन्नुभएपछि झन् खुसी है। अनि चाहिँ घर मैले राहतको कार्यक्रम पहिला मेरो क्षेत्र वडा नम्बर 14बाट त्यहाँका वडा अध्यक्ष लगायत सबैजना आएर सुरु गर्नुभयो। करिब त्यहाँनिर 700-800 को लाइन थियो र उहाँले सबैलाई मैले अब लु हामी चाहिँ व्यक्तिगतबाट गरौँ, चर्चबाट गरेको कतिले गरेको होलान्, संस्थाबाट गरेको होलान्, देशबाट गर्नेले गरेको होलान्, हामी चाहिँ व्यक्तिबाट गरौँ है भनेर म चाहिँ व्यक्तिगत हिसाबले बाँड्न थालेँ। अनि एकदम खुसी हुनुभयो वडा अध्यक्षहरू पनि। उहाँले जतिले सक्दो फोन गर्दै घरमा अहिले पनि घरमा त दिनमा 8-10 जना त दैनिक आइ नै रहेको छ है। र प्रभुको दया भयो, यो चाहिँ एउटा साह्रो प्रभुले सेवा गरेर सहभागी दिनुभयो। धन धेरै भएर होइन, मन ठुलो भएर हो। मन रहेछ, आखिरमा मन भयो भने परमेश्वरको काम गर्न सक्दो रहेछ। सरकारले 5 किलो चामल बाँड्यो, 80 करोड बाँड्यो भन्दै धमास पिट्दै थियो। अनि मलाई नमाझै लाग्यो। मैले अहिले 7,000 घर बाँडेँ, 70-80 लाख पनि सिद्धेको छैन मेरो। कहाँबाट 80 करोड भएछन्, यो एकदम ठुलो प्रश्न चिन्ह रह्यो। र धेरै मिडियाकर्मीलाई मैले भनि पनि सकेँ, यो त नभनेको भए हुन्थ्यो नि, बरु चुपचाप भएको हुन्थ्यो नि, मुख बहुत दुःख पायो भने जस्तो भयो क्या। 5 किलो चामल बाँडेर 80 करोड बाँडे भन्नु र अहिले मैले 15 किलोको दरले सबै 7,000 भन्दा बढी मान्छेलाई बाँडिसक्दा मेरो 80 लाख सिद्धेको छैन, कहाँबाट जस्तो भएछ भन्ने भयो क्या। मलाई ठुलो प्रश्न चिन्ह आयो। तर आज विश्वासीलाई मात्र नगरेर एउटा परमेश्वरले सेवा गर्ने मौका दिनुभयो। हामीले वचन खोलेर प्रचार टोटोमा गर्नु, प्रभुको कुरा सुनाउँदै जानु अर्को एउटा पाटो छ भने यो चाहिँ एउटा कर्म क्षेत्रबाट कामबाट विश्वासी प्रभुलाई चिनाउने सौभाग्य प्रभुले दिनुभयो।
घर घर गएर मैले विश्वासी भन्दा हिन्दू समाजका मानिसहरूलाई बढी बाँडेँ र हिन्दू मुस्लिम क्रिस्चियनहरू र बुद्धिस्टहरूलाई पनि धेरै चाहिँ हिन्दू समाजका मानिसहरू हुनुहुन्छ सबैलाई बाँड्ने मौका पाएँ र कोरोना कहाँ छ म अनुसन्धानकर्ता हो अनुसन्धान धेरै गर्छु नेपालमा कोरोना कहाँ छ खोज्दै हिँडेँ मैले सही क्वारेन्टाइनमा राखिएको छ हेर्छु कोही मरेको छैन बुझ्नु होइन कोरोना गर्दा कोरोनाको मऱ्यो एकजना मऱ्यो होला मैले हप्ता त सोधेँ केले मऱ्यो ब्रेन ट्युमर थियो ब्रेन ट्युमरले मऱ्यो सबैले सुरुमा एकजना मऱ्यो केले मऱ्यो बच्चा जन्मसकेपछि सुत्केरी एकजना छोरी मान्छे बित्यो अब यसलाई खनेल गर्ने हो भने त ल्याब टेस्ट गराउँछ डिएनए टेस्ट गरेर धेरै लाग्छ कोरोनाले मऱ्यो भने सकिहाल्यो तर उसको श्रीमानले के गर्यो यदि मेरो श्रीमतीलाई कोरोना लागेको भने मलाई लागेन किन मलाई किन लागेन मेरो छोरीलाई किन लागेन नानीलाई किन लागेन यो ठुलो प्रश्न थियो कसैले उत्तर दिन सकेनन् अहिलेसम्म पनि यति साह्रो सेफ छ यो नेपाल किनभने नेपाल इज द ल्यान्ड अफ हर्ब्स म जडीबुटीको काम गर्छु र यस्ता जडीबुटीहरू छन् जब म आफ्नो अहिले अन्तिम विकल्प अस्पताल पनि छ जब डाक्टरले हुँदैन अब तपाईँको उपचार हुँदैन अब तपाईँ मर्ने सिवा केही पनि होइन मिठो मिठो खानुहोस् बस्नुहोस् भनेपछि हृदय आउँछन् ती बिरामीलाई र ती बिरामीको चाहिँ उपचार म गर्छु फालेका बिरामीहरूलाई किनभने त्यो सबै कुरा दिनुहुनेको परम प्रभु परमेश्वरले दिनुभएको ज्ञान हो बाइबल पढेर मैले कुरा जाने बाइबल पढेर मैले कुरा सिकेको हो यस कारणले आज हामीलाई जुन अहिले मैले जुन गरेको उपचारमा पनि धेरै बिरामीलाई मैले सहयोग गर्न सकेको सफल बन्न प्रभुले साथ गर्नुभयो र अहिले जुन यो कोरोनाको कारणले गर्दा धेरैजना त्रसित हुँदाखेरि क्रिस्चियनहरू कोही पनि त्रसित छैनन् किनभने हाम्रो एउटा ठुलो सहारा छ उहाँ चाहिँ हुनुहुन्छ परमेश्वर किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ है धेरै ईश्वरहरू मैले जाँचेँ धेरै ईश्वरहरूलाई मैले हेरेँ है म चाहिँ धेरै ईश्वरलाई पनि अनुसन्धान गरेर मात्र ईश्वरलाई विश्वास गरेको व्यक्ति हो धेरै ईश्वरहरू थियो मेरो व्यक्तित्व म लिम्बू गराएको है अब हाम्रो आफ्नै थियो त्यो फेतङ्बाहरू चलाएर धुमधाम कुखुरा काटेर रगत बगाएर गरिन्थ्यो तर त्यो किन गर्ने ईश्वरहरू हेर्छु सबै ईश्वरको हातमा भाला बन्चोरो त्रिशूल धनुकाँड मार्ने र काट्ने चिज मात्र हुँदा मलाई नमजा लाग्थ्यो को होला ईश्वर जसको हातमा चाहिँ हतियार छैन मैले हेर्दै जाँदाखेरि यीशु ख्रीष्टको हातमा हतियार देखिनँ मैले बुझ्नुभयो यीशु ख्रीष्टको हातमा हतियार देखिनँ अनि अर्को फेरि के देखिनँ भने मलाई यथार्थ यो छ वास्तविकता मलाई बताउनु छ प्रमाण जे पनि म चाहिँ बोलेर प्रुफ मात्र गर्न चाहन्छु र प्रमाणसहित मैले हरेक ईश्वरको नाममा घरको गेटमा माग्दै आएको देखेँ तर यीशुको नाममा जय यीशु 10 रुपियाँ पाउँ भनेर मागेर आएको कहिले देखिनँ मलाई यहीँबाट छुइरहन्थ्यो क्या अझै पनि मैले यीशुलाई अझै जाँच्नु पऱ्यो किनभने यीशु त गाई खाने धर्म बेलायती धर्म भनिहिँड्थ्यो नि किन अङ्ग्रेजको धर्म होला यीशुलाई भन्दाखेरि चाहिँ मैले अङ्ग्रेजको बढी खण्डन गर्दाखेरि चाहिँ अङ्ग्रेजमा त त्यो जाति रहेछ सारा विश्वभर उनीहरू चाहिँ के भन्छ उनीहरू प्रुफ गर्नलाई कुनै कुरो नयाँ कुरो भेटाइन्छ कि भने यिनीहरू खोज्दै यिनीहरू हिँड्ने जाति हुन् यसो आज हामी नेपालमा पनि अङ्ग्रेजहरू आउँछन् अनि हाम्रो नेपाली चाहिँ के अरे नेपाली चाहिँ एकदम भरिया भएर र मजाले यो के अरे गाइड भएर उनीहरू अङ्ग्रेजको डाँडा लगिरहेको हुन्छ अङ्ग्रेज मजाले पछाडि हिँड्छन् उस वास्तवमा माउन्ट एभरेस्ट हेर्नु गएको होइन उसको हातमा एउटा यत्रो मिसिन हुन्छ सानोबडे त्यो डिटेक्टर मिसिन हुन्छ टिटिट गर्छ उसले सुन अलग देखाउँछ चाँदी अलग देखाउँछ तामा अलग देखाउँछ त्यसपछि उहाँ जान्छ उसको राष्ट्रसँग कुरा गर्छ र मेरै गाउँ तेह्रथुमको 3 जुरे भन्ने पहाड आज जतिले सुनिरहेको रहेछ तेह्रथुम वरिपरि हेर्नुहोस् त डाँडा चिल्लै भयो 3 जुरेको एउटा पहाडमा सुनको खानु थियो नीलो प्लेटको गाडी आएर सबै सिद्धाइदियो किनभने नीलो प्लेटको गाडीलाई कुनै पहाडीले रोक्न पाउँदैन चुपचाप सिद्धाइदियो सबै लगेर गइदियो यस्तो देश हो यो नेपाल सारा कुराले भरिएको देश हो नेपाल है तर आज हामीले नेपाललाई नचिनेको कारणले गर्दा मैले चाहिँ जडीबुटीहरूमा हेरेँ के छ यसमा के पाउँछ है र निकाल्दै जाँदाखेरि प्रभुले दिनुभयो के प्रभुले भन्नुभयो र मैले अझै यीशुलाई पनि यो अङ्ग्रेजहरूको कुरा गर्दै थिएँ मैले होइन अङ्ग्रेजहरू यसरी यिनीहरू अनुसन्धानमा हिँड्दै जाँदा जेरुसलेममा पुग्दा यीशुको रित्तो चिहान देख्दा उनीहरू अभाग भएका थियो वा सब ईश्वर आए मरे किराले खाए यीशुलाई किराले खान पाएन तेस्रो दिन बोर उठ्नुभयो उहाँ अनि यस्तो अचेतचकित भई यिनीहरू बाहिर टिपेर लगे बेलायत र बेलायतबाट यिनीहरू संसार प्रचार गरे यीशुको बुझ्नुभयो
यीशुको यसै कारण अङ्ग्रेजको धर्म भनेको हो। अङ्ग्रेजलाई किन धर्म भन्यो? उनीहरूले प्रचार गरिदिएको छ। तर त्यो अङ्ग्रेजलाई परमेश्वरले कस्तो आशीर्वाद दिनुभयो? आज अङ्ग्रेजी भाषा नजानिकन विश्वको कुनै मुलुक पनि यात्रा गर्न असम्भव छ। अब यसको पनि मैले प्रमाण त गर्नु पर्यो, हो कि होइन? हिँडेर भने एक्लै लाठी कसेर युरोपको सारा मुलुक एकैचोटि पुरा सेन्सन भिसा लाएर हिँडेँ म। जर्मनी पुगे, जर्मनी भाषा बोल्छ, यसले मैले इङ्ग्लिस बुझ्छ कि बुझ्दैन? मलाई यसले माया चिज दिन सक्छ सक्दैन? जे माग्छु उसले दिन्छ। बुद्ध रहेछ, बुद्ध रहेछ। यस कारण संसारभरि आज अङ्ग्रेजका भाषा चलिरहेका छन्। अङ्ग्रेजको देवता होइन यीशु, परमेश्वरले आशीर्वाद दिनुभएको हो। तर कतिजना हाम्रो साथीहरू, मिडियाका साथीहरूले धेरै विरोध गर्छन् क्रिस्चियनका, तर अङ्ग्रेजी भाषा चाहिँ बोल्न मन पराउँछन्। यस कारण जस कसैले विरोध गर्छ भने एबिसिडी आज भने मेटाउनुपर्छ, कफागार मात्रै भन्नुपर्छ। र अमेरिका जानु छोड्नु चाहना गर्नु हुँदैन विश्वासी क्रिस्चियनका विरोध गर्ने मान्छेहरूले चाहिँ। तर त्यो नगरिकन चुपचाप अगाडि जानुभयो भने तपाईँको सबै कामहरू सफल बन्छन्। तर परमेश्वर, अब जुन मैले भन्दैछु तपाईँहरूलाई, जुन परमेश्वरको हामीले सेवा गऱ्यौँ त्यही परमेश्वरले चाहिँ यस्तो मन दिनुभयो, सबैलाई के गर? माया गर। उहाँले चाहिँ मलाई, हामीलाई माया गर्नुभयो। तर पनि मैले परमेश्वरलाई चाहिँ एकदम अङ्ग्रेजको धर्म कस्तो होला जाँच्दै थिएँ। तर जब यीशु क्रुसमा लत्रिएको बेलासम्म मलाई अझै छुएकै छैन। तर एउटा शब्द निकाल्नु उहाँले, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, के गरिरहेको छ यिनीहरू जान्दैनन् भनेर चाहिँ मेरो आँखाबाट त्यति बेला बढेर आँसु झरेको थियो। कस्तो ईश्वर गर्ने बेलामा पनि थुक्क त्योहरू पक्षीबाट एकैमा मार्छु भनेर मर्नुपर्ने है, सरापेर मर्नुपर्ने, क्षमा दिइराखेर मर्दा मेरो मन पोक्लाको पल्टिहाल्यो। यस्तो ईश्वरको मैले सेवा गर्नु पाएँ। र मैले आज सेवा गर्दै जाँदाखेरि चाहिँ माग पाउँछौ, खोज भेटाउँछौ, ढकढकाउ उघारिन्छ भन्ने शब्दलाई अगाडि राखेर घुँडा टेकेर मैले माग्दाखेरि चाहिँ अहिले मैले जति काम गरेको छु सबै दिनुहुने मेरो परमेश्वर हुनुहुन्छ। र यहीबाट चाहिँ आज मैले धेरै धेरै घरहरूमा अब जन्म त प्रभुले यस्तो माया गर्नुभएको छ, हामीले हामीलाई माया गर्नुपर्छ होइन। सबैलाई चिनाए हेर्ने मौका पाएँ। कति यति साह्रो रोएको घरहरू उद्धार गरेको मैले अहिले त्यो ल्याउने मौका पाएको छु। कतिवटा अब धेरैलाई चाहिँ उद्धार राखेको छु त्यहाँनिर, अझै कतिलाई गर्न बाँकी छ। अब यो यत्रो काम आज क्रिस्चियन समुदायले मेरो आफ्नो क्षेत्रबाट र आफ्नो आफ्नो मण्डलीहरूबाट जसले गरे पनि यी सबै क्षेत्रबाट चाहिँ हामीले कसलाई मद्दत गरेका छौँ? हाम्रा सरकारलाई मद्दत गरेका छौँ। अब सरकारले काममा त्यो लाएर बस्नु हुँदैन, बुझ्दैन? सरकारले काममा त्यो लाएर बस्नु हुँदैन। हरेक क्रिस्चियन क्षेत्रबाट सबैले मद्दत गरेको छ, एउटा टेवा दिएको छ है। त्यसै कारण आज तर सरकारले चाहिँ क्रिस्चियनहरूले एउटा लास राख्ने ठाउँ पनि दिन सकेको छैन, लज्जास्पद कुरा हो। यसै कारण मेरो ठुलो बोझ भएकोले म अहिले खालि लास राख्ने ठाउँको लागि चाहिँ म आफ्नो व्यक्तिगत खर्च गर्छु भने डुलिरहेको छु। र हिजो र अस्ति पनि म गएँ। अब प्रभुले दिनुभयो जुन छ त्यो चाहिँ मैले गर्नुपर्छ। सायद प्रभुले मलाई दिनुभएको मेरै एउटा सेवा। अब एउटा कुरा म के भन्न चाहन्छु भने मैले पनि यीशुको सेवा गर्छु, तपाईँहरूले यीशुको सेवा गर्छ। तर यहाँ एउटा विभाजन छ, क्रिस्चियन एक हुन सकेको छैन। क्रिस्चियन एक हुन सकेको छैन, दुःख लाग्दो कुरा हो यो। बाइबलै पढ्छ, यीशुलाई पुज्छ, प्रार्थनै गर्छ, क्रिस्चियन एक हुन सकेको छैन। साह्रै नमजा लागेर आउँछ मलाई यो। घमण्ड छ, हामीलाई अहन्ता छ। तर क्रुसमा लत्रेर पनि प्रभु यीशुले घमण्ड गर्नु भएन भने मैले घमण्ड गर्नुको कारण के? हामीले नमिलेका कुराहरू, शिक्षामा नमिलेका कुराहरू मिलेमत गरेर एक भएर अगाडि जाने हो भने अझै बलियो हुन सक्छौँ हामी। यसै भएर चाहिँ क्रिस्चियन एक हुनुपर्छ भनेर मैले चाहिँ अब मेरो क्षेत्रबाट म अगाडि बढिरहेछु। क्रिस्चियन आइडल जो गर्न लागेको थिएँ लकडाउनभन्दा एक हप्ता अगाडि मात्रै सम्पूर्ण मिडिया कर्मीहरूलाई मैले बोलाएर उहाँले सबैले गरिसकेको थियो। त्यसलाई अडिसन गरेको हुन्थ्यो। नेपाल, भुटान, सिक्किम र नेपाल यो लागि चाहिँ मैले कार्य विशेष ध्यान आकर्षण गरेर चाहिँ एउटा क्रिस्चियन आइडल मैले गर्नलाई अगाडि बढिरहेको छु। जतिजनाले सुनिरहनु भएको छ यस हेर्ने चाहिँ प्रोग्रामलाई प्रार्थना गरिदिनुहोस्। मेरो उद्देश्य खालि क्रिस्चियन एक हुनुपर्छ, क्रिस्चियन एक हुनुपर्छ। क्रिस्चियन एक हुन सकेको छैन। यसै कारण कतिवटा तत्त्वहरू हाम्रो विरोधमा बोलिरहन्छ। हामी यहाँ आएर चुकिहाल्छौँ। एउटाले आएर तिमी खै अर्को छौ भने हामी केही उत्तर दिनै सक्दैन। यसमा सबै क्रिस्चियनले यीशुलाई नै पुकार्छन्, तर अलिकति तरिका र शैली नजानेको कारण हामी सबैजना एक भएर गर्नु पायो भने चाहिँ राष्ट्र पनि हामी मजाले हाँक्न सक्छौँ। बुझ्नु भएन? राष्ट्रलाई पनि हाँक्न सक्छौँ। राष्ट्रमा परेको आपद विपदको बेलामा एक एकजना विश्वासीलाई बुद्धि दिनुभएको छ।
सबैलाई ज्ञान दिनुभएको छ है। प्रभुले त अझै माग्ने, प्रभुले त अझै माग्दाखेरि उहाँले दिनुहुन्छ। परमेश्वर मगन त हाम्रो ईश्वर, मगन त ईश्वर होइन, उहाँ दिने ईश्वर हुनुहुन्छ। यसै कारण उहाँले भन्नुहुन्छ माग पाउँछौ। माग्नै माग्दैन हामी, खालि आफ्नो घर बिल्डिङ पढा लेखाको बुढीलाई मात्रै माग्छौँ, अरूको लागि माग्दै माग्दैन। प्रभु खिन्न हुन्छ क्या। हामीले अरू समाजको लागि पनि माग्नुपर्छ अनि प्रभुले दिनुहुन्छ, बुझ्नु होइन। त्यसपछि प्रभुले दिनुभएपछि हाम्रो सारा कुराहरू फुलफिल भइहाल्छ। त एकदम निश्चयमा आज म अन्तमा भन्दैछु, हामी क्रिस्चियनहरू चाहिँ एक हुन नसकेको कारणले गर्दा आज हेपिएको छ। यहाँबाट आउन लाग्न सकिहाल्छ, तिमी मिल्छौ भन्यो भने हामीमा जवाफै हुँदैन। क्रिस्चियन एक हुनुपर्छ है। आफ्नै खानुहोस्, आफ्नै सेवा गर्नुहोस्, आफ्नै ठाउँमा गएर आफ्नो तरिकाले सेवा गर्नुहोस्, तर हामी एक हौँ भन्ने नारा चाहिँ लगाउन सक्नुपर्छ हामीले है। अन्तिम दिनमा अब अझै बेला त्यो प्रभुले भन्नुभएको छ, अन्तिम दिनमा 7 जना छोरी मान्छेले एउटा पुरुषलाई के गर्छन् अरे, हामी आफ्नै खान्छौँ, आफ्नै लाउँछौँ, केवल नाम मात्रै चाहियो हामीलाई भनेर आउँछन् अरे है। यस्तै प्रकारले हामी जुन जुन थरीको जुन जुन सेवा गर्छ नि क्रिस्चियन बनाउँदा हरू चाहिँ आफ्नैसँग सेवा गर्नुहोस्, तपाईँ आफ्नो प्रकारले मेलोडी चलाउनुहोस्, म आफ्नै प्रकारले गरेन, तर हामी सबैजना के हो, एउटै हो भनेर मेरो दाजु हो, मेरो भाइ हो, मेरो बहिनी हो, मेरो दिदी हो। हामीले यो भन्न सकेका छैनौँ। यसै कारण भन्न नसक्दाखेरि चाहिँ अहिले हाम्रो एकजना मित्र निक्लिनु भएको छ है, अभिषेक जोशी होइन। साह्रै मजा लाग्छ, कतिवटा कुरा चाहिँ यति मजाले बनाएको छ यिनले पाइयो। तिनीसँग म चाँडै भेट्ने मेरो अभियान त चलाइरहेको छु। मलाई मजा लाग्छ, बाइबल भयङ्कर पढेको रहेछ तिनले, कतिवटा कुरा सही छ उनको होइन। सायद यिनले सायद कुन चर्चमा गएर ठोकर खाएको हो या कहाँ कसलाई देखेर हो, क्रिस्चियन हुन सक्दैन। यिनलेसँग पनि भन्छ यस्ताहरू सबले आउन सक्छ हामीलाई, हामी एक हुन सक्दैनौँ। यो बडो विडम्बना हो एउटा क्रिस्चियनको लागि चाहिँ, म क्रिस्चियन हो भन्नलाई चाहिँ। हामी एक हुन सक्यौँ भने आफ्नै मण्डली गर्नुहोस्, तपाईँको चलेको कुराले अरूलाई हेर्नु पर्दैन। हामी आफ्नो ठाउँमा बसेर सेवा गरौँ, तर त्यो फलानाको मण्डलीको दाजुभाइ हाम्रै विश्वासी हो, हाम्रै भनेर भने हुन्छ। नेता त के हामीले देशै हाँक्न सक्छन्, बुझ्नु होइन। यसो देशै हाँक्न सक्छ, देश हाँक्नु केही सजिलो छैन। एसएससी लगाएको मान्छेले त देश हाँकिरहेछ भनेदेखिलाई परमेश्वरले त पाएको मान्छेले झन् माथिबाटको बुद्धिले त देश त त्यतिकै हाँकिन्छ, बुझ्नु होइन। देश त्यतिकै हाँकिन्छ। मैले हिजो अस्ति भने एमसिसीको कुरा गर्दै गर्दा पनि दुइटा आयो नि एमसिसी कि 55 अरबमा देश बिक्री गर्दैछ। म एउटा गाउँबाट निकाल्दैछु, त्यो 55 अरब मलाई दिन्छ पनि भनेको छु अहिले। र त्यो मात्रै होइन, अब केही देशमा विकास नेताजीहरूले नगरेको देख्दा चाहिँ एमसिसी आएको त राम्रो पो हो कि क्या हो। हामीलाई त केही घाटा हुँदैन, हामी जस्तो छौँ त्यस्तै जान्छौँ। घाटा चाहिँ तिनीहरू धुरुर हुन्छन्। आफ्नो देशभित्र यति साह्रो जडीबुटीले भरेको देश हो यो, त्यसै कारण त कोरोनाको प्रभाव छैन। इटली साइन्टिस्टहरू जन्मेको ठाउँ हो, खै त मरे त सबै वैज्ञानिकहरू, डाक्टर मरे त अमेरिका, त्यत्रो राष्ट्र वाफ लाखौँ मरे। नेपालमा कोरोनाले मरे भन्दाखेरि पुष्टि गर्न सकेको छैन। सरकारले यति समय पनि अरब रुपियाँ आएको छ र पनि एउटा कोरोनाको लागि टेस्ट गर्ने मेसिनमा पनि 15,000 दाम लाग्दाखेरि चाहिँ साह्रै घटिया भयो क्या। यो चाहिँ साह्रै घटिया भयो चाहिँ एकदम। अरे पैसा नभएर अरबौँ रुपियाँ आएको छ, खेस साह्रो लोभ लाग्यो। यो चाहिँ मलाई मन परेन। यत्रो सरकारजीहरू मन्त्रीजीहरू तपाईँहरूलाई टेको दिनलाई म आफ्नो व्यक्तिगत रूपमा तर्फबाट पनि मैले पनि सहयोग गरेछु। देशका जनतालाई बचाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर होइन। हामी कसरी गर्नुपर्छ, गरौँ अगाडि चाहिँ अझ बढाउन सकिन्छ है। तर एउटा सरकारले यस्ता मिसिनहरू त जताततै राख्नु पर्थ्यो नि कोरोना टेस्ट गर्नलाई। 15,000 राखेपछि त्यसै त लकडाउनले बिचरा लक भएको छ, तलब नपाएर बिजोग भइरहेको छ। कहाँबाट तपाईँले 15,000 तेह्रले के अरे कोरोना टेस्ट गर्नु जान्छ र? झन्न परमेश्वरको अनुग्रह छ नेपालमा, कसैलाई पनि कोरोनाले फिटी भएको छैन। तर यदि आउने हो भने चाहिँ सखारै हुन्छ नि हो, तर परमेश्वरको दया छ। आज यो सारा क्रिस्चियनहरूको प्रार्थनाको उत्तर हो। हुन त अरूले गरेन भनेको होइन, गरे, तर क्रिस्चियनहरूले चाहिँ निस्वार्थ रूपमा प्रार्थना गरेका छन्, प्रभु जोगाइदिनुहोस् सबलाई। उसले क्रिस्चियनले चाहिँ विश्वासीलाई मात्रै जोगाउनुहोस् भन्दैन, फेरि उल्टा छ क्या। विश्वासीलाई मात्रै जोगाउनुहोस्, अरू जोसी होस् भन्दैन क्रिस्चियनले। क्रिस्चियनले चाहिँ सबै मन्त्रीदेखि लिएर सबै वरिपरि जति छन् हाम्रा पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई रक्षा गरिदिनुहोस्। आज परमेश्वरको हात छ नेपालमा,
परमेश्वरको साथ छ नेपालमा। क्रिस्चियनहरूको त झन् ठुलो हात छ। यसै कारण क्रिस्चियनलाई हेर्ने दृष्टिकोण सरकारज्यूहरू राम्रो बनाउनु पर्यो, राम्ररी हेरिदिनु पर्यो। यसै कारण हामीले प्रार्थना गर्छौँ, बुझ्नुभयो? क्रिस्चियनले कहिले पनि यो सरकार मरिजाओस्, किन परोस्, कहिले प्रार्थना गर्दैन। बाइबलमा यस्तो कुरा सिकाएकै छैन हामीलाई। हामीलाई त सबैलाई के गर, क्षमा गर, माया गर, दया गर भन्ने मात्रै सिकाइएको छ। यसै कारणले गर्दा आज कोरोनाका प्रकोपले विश्वासीको साथसाथमा धेरै विश्वासी लगायत सम्पूर्ण देशवासीहरूलाई रक्षा गर्नुभएको छ प्रभुले। अझै पनि गर्दै जानुहुन्छ र जतिवटा कुराहरू तपाईँहरूमा कतिवटा कुराहरू छन् बुझ्न सक्नुभएको छैन भने व्यक्तिगत रूपमा पनि भेट्न सक्नुहुन्छ है। म चाहिँ एकदम यसमा लागिरहेको छु। कोरोनाको औषधि पनि अस्ति नै मैले निकाल्न प्रकाशित ल्याएको छुइनँ। सबैभन्दा धेरै मुलुक र चोक र गल्ली डुल्दैछ म बढी। कहाँ छ कोरोना भन्दै खोज्दै हिँडेको हो, बुझ्नु भएन? सबै जग्गा खोज्दैन, किन प्रमाण गर्नु पऱ्यो नि, बुझ्नु भएन? आज कसैबाट मरेको भने कोरोनालाई मऱ्यो भने सबै भयो। अस्ति एउटा साथीले किन लकडाउन भएको भनेर एउटा मिडियाकर्मीहरू मेरो घरमा आएर सोध्नुभयो। धेरै पैसा आएको छ सरकारलाई, भागबन्डा गर्नलाई चाहिँ टाइम लाग्छ, त्यही कारण लकडाउन बनाएको भने मैले सही पनि रहेछ। किनभने खुला छोड्यो भने सिंहदौरा घेरिहाल्छ, लकडाउन भने हेर्नु जाँदैन, आफूलाई सुविधा भयो। तर यस्ता किसिमले कोरोनाको लागि आज सरकारले पनि आएको सहयोग चाहिँ बिल्डिङ बनाउनलाई, घर बनाउन जानुहुन्छ भने त्यो जस्तो अनिष्ट र त्यो जस्तो श्राप चाहिँ कुनै पनि हुँदैन। बनिने बित्तिकै कि तपाईँको बुढी बिरामी हुन्छ कि छोरा मर्छ है, केही न केही चाहिँ हुन्छ। यस कारण देशमा आएका सम्पत्ति लागि जुन आएको छ त्यो कोरोनाको लागि आएको छ भने प्रोटेक्सनको लागि पैसा फाल्नुहोस्। आएको छ प्रशस्त पैसा आएको छ, फाल्नुहोस्। देश जोगाउनुपर्छ, हामी जोगाउनुपर्छ। हामी व्यक्तिगत रूपमा यत्रो कुद्न सक्छौँ भने सरकार त झन् एकदम मिलेर गर्न सक्छ। हामी सरकारका मानिस हामी सब मिलेर देशलाई जोगाउनुपर्छ। पहिल्यै बुद्धि पुऱ्याएको भए नेपालको बोर्डर सबै सिल गरिदिएको भए र एयरपोर्ट सिल गरिदिएको भए आज हामी खुलस्त मजाले डुल्न पाउँथ्यौँ। तर पनि ठिकै छ, केही बिग्रेको छैन अहिले पनि है। तर पनि अहिले नै अब लकडाउन छ कि छैन, अब जोर र बिजोर चल्नु थाल्यो। अब मेरो गाडी लिएर आउँ भने त दुइटै आज त जोर परेछ, आउने पालो चाहिँ बिजोरको परेछ। त्यसले गर्दा पनि केही छैन, हिँडिरहेका छौँ, घुडिरहेका छौँ। सरकारका नेतृत्व गरेर बस्नेहरू चाहिँ एकदम बाहिर निस्कनुहोस्। सबैजना मिलेर आइडिया बोलाउनुहोस्। आइडिया प्रशस्त छ परमेश्वरले दिनुभएको। यसै कारण मैले चाहिँ प्रमाण गरेर नै देखाइ नै रहेको छु कि नेपाल सुरक्षित छ। अझै पनि हो, सुरक्षित छ भन्दैन हामी लापरवाही गर्नु होइन, हामी होसियारी त हुन्छ नै। तर पनि त्यो एउटा कोरोनाको टेस्ट गर्ने मेसिनहरू त यसो गल्ली राखिदिनु पऱ्यो, फ्रीमा राखिदिनु पऱ्यो नि। फ्रीमा आएको चिजलाई त त्यहाँबाट पैसा चुस्नु चाहिँ यो चाहिँ साह्रै नराम्रो हो। भोलि त तपाईँले चुनावमा उठ्नुभयो भने केही पनि पाउनुहुन्न। अझ लेखिदिनुपर्छ चुनावमा कोरोनाको बेलामा के गरेर तिर्छ भन्छ, लेख्दै हाल्नु। म मात्रै हाल्छु, त्यसरी लेख्छु। अब चुनावको भोट हाल्नु पऱ्यो भन्छ है। यो मौका छँदा जुन सरकारले नेतृत्व गरिरहेको छ, अहिले मौका छ भएकै सरकारको जनताको मन जित्ने। यसले त्यो पनि जित्नुहोस्। विश्वासीले त प्रार्थनाबाट जितेका छन् र अहिले हामी जति देख्दै हुनुहुन्छ, जसले अगाडि सबै कुरा गर्नुभयो है, सबैले गरेका छन्। सबका विश्वासीहरू सबैका हामीले मात्रै गरेका छैनौँ, अझै अगाडि नआएका पर्दादेखि पछाडि रहेका सब विश्वासीले देशको सुरक्षाका लागि प्रार्थना गरेका छन् र जिउँदो परमेश्वर हुनुहुन्छ उहाँ, जसले प्रार्थना सुन्नुहुनेछ, सुनिरहनुहुनेछ, उत्तर दिनुहुनेछ। जय मसीह।